जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डेले काठमाडौँ उपत्यकाका सबै नाकामा सेना परिचालन गर्नुपर्ने बताउनु भएको छ। उपत्यकाभित्र अवैध रूपमा आउनेहरूको संख्या धेरै हुँदा कोभिड 19 संक्रमणको जोखिम बढेकोले साना ठुला सबै नाकामा सेना परिचालन गरी नियन्त्रण गर्नुपर्ने डाक्टर पाण्डेले बताउनु भयो। भारतबाट आएका धेरै मजदुर र संक्रमित क्षेत्रबाट आएका मानिसहरूलाई खोजेर परीक्षण गर्ने कार्यलाई सरकारले तीव्रता दिनुपर्ने पनि उहाँको भनाइ छ। उपत्यका भित्री बाहिर र मुख्य सडक लगायत सबै क्षेत्रमा प्रहरीलाई खटाई मानिसहरूलाई घर बाहिर निस्कन नदिने कामलाई प्रभावकारी बनाउनु पर्ने उहाँले बताउनु भयो। यो भित्र छिर्ने चाहिँ मेन नाकाहरू छन्, शाखा नाकाहरू छन्, विभिन्न बाटाहरू छन्, तर धेरै छैनन्। त्यही हुँदाखेरि चाहिँ हामीहरूले बाटोको जिम्मा चाहिँ जुन नाकाको जिम्मा चाहिँ हामीले सेनालाई दिनुपर्छ। प्रहरीलाई हामीले जिम्मा दिएर हेरेकै हो, तर के भइदियो भने आउन चाहने मान्छे सबै आए, त्यसले गर्दाखेरि काठमाडौँमा चाहिँ सङ्क्रमण चाहिँ धेरै बढायो। त्यो भएको हुनाले नाकाहरू चाहिँ सेनाको जिम्मा दिएर एकजना पनि चाहिँ अवैध रूपमा प्रवेश गर्न चाहिँ नपाओस्, त्यो कुरो चाहिँ सरकार चाहिँ एकदम चाहिँ स्ट्रिक्ट हुन चाहिँ जरुरी छ। किनभने यो चाहिँ विषम परिस्थिति हो, या हामीले अलिकति हेल्थ चेकिङ गऱ्यौँ भने ठुलो क्षति हुन्छ। त्यो हिसाबले चाहिँ नाका पनि त्यसरी सिल गर्नु पऱ्यो। अर्को कुरो चाहिँ के छ भने भारतबाट आएका धेरै मजदुरहरू अहिले पनि यहाँ काममा छन्। त्यस्तै चाहिँ सङ्क्रमित क्षेत्रबाट चाहिँ बच्नको लागि आएका धेरै मान्छेहरू पनि यहाँ छन्। उनीहरू कहाँ कहाँ छन् भन्ने कुरो खोजेर परीक्षण गर्नु सरकारको चाहिँ दायित्व हो। उनीहरूलाई खोजेर परीक्षण गर्ने, परीक्षण गरिसकेपछि सङ्क्रमितलाई आइसोलेसनमा राख्ने, सङ्क्रमण छैन भने चाहिँ उहाँहरूले चाहिँ समाजमा चाहिँ घुमिरहन दिने, त्यो गर्न सकिन्छ। लामो समयसम्म लकडाउन अथवा निषेधाज्ञा गर्न नहुने पनि डाक्टर पाण्डेले बताउनु भयो। एक हप्ताका लागि गरिएको निषेधाज्ञा बढीमा एक हप्ता मात्रै थप्न उहाँले सुझाव दिनुभयो। 14 दिन निषेधाज्ञा हुँदा सामान्य लक्षण भएका संक्रमितहरू निको भइसक्ने र लक्षण देखा परेकाहरू अस्पतालमा जाने भएकाले अर्को व्यक्तिमा सङ्क्रमण सार्न सक्ने सम्भावना कम हुने बताउनु भयो। उहाँले समुदाय स्तरमा सङ्क्रमण फैलिएको देखिएकोले 14 दिन अवधिसम्म निषेधाज्ञा गर्नु उपयुक्त हुने बताउनु भयो। निषेधाज्ञाको अवस्थामा जनता घरभित्र बस्ने र सरकार सडकमा आउने काम भए मात्रै सङ्क्रमणलाई नियन्त्रण गर्न सकिने उहाँको भनाइ छ। अब चाहिँ सरकारले के गर्नुपर्छ भने लामो समयसम्म लकडाउन गर्न अथवा निषेध गर्न अब चाहिँ मिल्दैन। र मेरो विचारमा जस्तो चाहिँ एक हप्ता अहिले गरेको छ र बढीमा एक हप्ता मात्रै थप्ने, 14 दिन हुँदाखेरि के हुन्छ भने सङ्क्रमितहरू चाहिँ जसलाई चाहिँ सामान्य लक्षण देखिया छ ती घरमै निको हुन्छन्। यदि चाहिँ उनीहरूलाई गाह्रो भयो भने हस्पिटल जान्छन्, तर कम्युनिटीमा सार्न चाहिँ सक्दैनन्। र 14 दिनपछि सङ्क्रमितले अर्को मान्छेलाई सार्न पनि सक्दैनन्। त्यो भएको हुनाले मेरो विचारमा 7 दिन हामीले चाहिँ गऱ्यौँ भने अब 7 दिन चाहिँ थपेर यो साइकल चाहिँ एक साइकल चाहिँ हामी पुरा गरौँ, तर त्यसपछि चाहिँ थप्नु हुँदैन। त्यसपछि चाहिँ र यो जुन लकडाउन अथवा निषेधाज्ञाको पिरियड छ, यो पिरियड भनेको पहिले जस्तो चाहिँ जनताले चाहिँ घरभित्र बस्ने, सरकार पनि घरभित्र बस्ने त्यस्तो नहोस्। यसमा चाहिँ जनता चाहिँ घरभित्र बस्ने तर सरकार चाहिँ घर बाहिर हुने। त्यसको अर्थ के हो भने सरकारले उद्देश्य राख्नु पऱ्यो। जस्तो यो लकडाउन अथवा यो निषेधाज्ञा जारी गरिसकेपछि यो बिचमा सरकारले गर्नुपर्ने काम धेरै छन्। पहिलो कुरो जस्तो चाहिँ सरकारले परीक्षणको दायरा चाहिँ बढाउनु पऱ्यो। जस्तो कोभिड र नन कोभिड हस्पिटल छुट्याउनु पऱ्यो एकै ठाउँमा। जसरी इटलीले एकै ठाउँमा कोरोनाको पेसेन्ट पनि र अरू पेसेन्ट पनि राख्दाखेरि चाहिँ ठुलो क्षति चाहिँ भयो। जनताहरूलाई चाहिँ अब एउटा राहत पनि चाहिँ दिनुपर्ने हुन्छ, किनभने यो जनताहरू चाहिँ दैनिक काम गरेर खाने मान्छेहरू एउटा गुजाराको पनि व्यवस्था चाहिँ सरकारले गर्नुपर्ने हुन्छ। कुनै पनि नेपाली नेपाल आउन चाहन्छ भने त्यसको व्यवस्थापन गरी आउन दिनुपर्ने उहाँले बताउनु भयो। त्यो काम पनि निषेधाज्ञाको अवस्थाभित्र नै सम्पन्न गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।